तपस्वी भनिक रामबहादुर बमजन पक्राउ पऱ्यो नि त गुरु थपर हो अब मैले सुने नेपालमा जति गरेका छन् यो कसको दबाब र प्रभावमा गर्छन् भन्ने हो परे अब यो पहिलेदेखि नै अलिकति अब यिनको पछाडि पनि कुनै समूह कुनै शक्ति केही त लागेको पक्कै थियो होला पश्चिमा देशहरू भनेको युरोपियन युनियनको लागि उनी पनि टाउको दुखाइ भयो होलान् जसरी गौतम बुद्धले देशलाई चिनाएका थिए अब उनी पनि एउटा सानो बुद्ध भनेर कता कता भन्न खोजिएको थियो क्रिस्चियन बनाउनको लागि जुन जनजातिहरू दलितहरूलाई जुन पश्चिमाहरूले युरोपियन युनियनले जसरी लो प्रलोप देखाएर बढाउँदै थियो त्यसमा भनेको यिनले के भने आफ्नो यो जनजातिको समूहलाई चाहिँ आफूतर्फमा एकत्रित गर्छन् कि भनेर उसलाई लागेको थियो होला त्यसैले अब पश्चिमा जगत भनेको विशेष युरोपियन युनियन पनि यस्तो पछाडि लाग्दछ राष्ट्रमा आएका कोही राम्रो गर्छु भन्ने व्यक्तिको लागि पछाडि पर्ने व्यक्तिहरू त्यस्ता तत्त्व कहिले भनेको सानोतिनो तत्त्वले काम गर्छ कहिले भनेको ठुलै शक्ति तत्त्वले काम गर्छ त्यसको पछाडि भनेको बेपत्ता भनिएको छ अब हत्या भन्नु र बेपत्ता भन्नु कुरा अब त्यो त सम्बन्धी निकाले खोजी गर्ला किनभने बेपत्ता भनेको व्यक्ति कुनै ठाउँमा हराएर कुनै ठाउँमा हुन पनि सक्ला उनी एउटा व्यक्ति हुन् व्यक्ति साधनाले केही शक्ति प्राप्त हुनसक्छ तर व्यक्ति त व्यक्ति नै हुन् भगवान् भनेर अहिले हामीले भनिहाल्ने परिस्थिति होइन अब कुनै व्यक्तिले नबुझेर भगवानै भन्छ भने उसको लागि त हामीले किन भनिस् भन्ने कुराहरू आएन दर्शक गुरेन्द्र नमस्ते पिएमबी खबर डट कमको यो श्रृङ्खलामा हामीसँग ज्योतिष गुरु सोमप्रसाद नेपालजी हाम्रो साथ हुनुहुन्छ गुरु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद तपाईँलाई तपाईँको मिडियाको माध्यमबाट सुन्नुहुने हेर्नुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई म मेरो नमस्कार आराम हुनुहुन्छ गुरु ठिकै भन्नुपर्छ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्लान् प्रधानमन्त्री बन्लान् भनेको राजेन्द्र लिङ्गदेनले नै संहिता स्वीकारे हिजोबाट आधिकारिक रूपमा भन्दैछन् क्या पूर्वमा सभामुख निर्विरोध लिइसके पश्चात चाहिँ अब सङ्घीयताको विरोध गर्नु राप्रपाको बसमा रहेन भन्दैछन् यो हाम्रो नेपालमा जति राजनीतिमा जुन निष्ठा हुनुपर्ने हो यो निष्ठामा आँच आएको हुँदाखेरि आज हाम्रो राजनीतिमा अविश्वास हुनु र जनतामा अविश्वास हुनु यही कारण हो जस्तै योभन्दा पहिले राप्रपाले जसरी पच्चिस सिट पाएको थियो नि कमल थापाकोले त्यो बेला भनेको यिनले केही धर्मको बारेमा बोल्लान् गर्लान् भनेर जुन नेपाली जनताको जुन विश्वासका साथ त्यो सिट प्राप्त भएको थियो पछि जब उनी के छ भने यो अहिलेका गणतन्त्रवादी पार्टीहरूसँग सहकार्य गर्दै अनि त्यसपछि धर्मनिष्ठतावादी पार्टीसँग सहकार्य गर्दै जब अगाडि बढ्यो त्यसपछि कमल थापाको विश्वास गयो त्यस्तै अब अहिले पछाडि राजेन्द्र लिङ्गदेनमा यिनी भनेको एउटा जनजातिको छोरो भएर पनि यिनी चाहिँ के भने धर्मको बारेमा ब्राह्मणहरूले अगाडि बढ्नुपर्ने ब्राह्मणहरू धर्मका विरोधी हुने अनि यो एउटा लिम्बूको छोरो चाहिँ धर्मको संरक्षण गर्ने भन्दा एउटा कता कता ब्राह्मणले भन्दा यिनले चाहिँ केही गर्लान् कि भन्ने किसिमको जुन विश्वास थियो पछि उनले अर्को पाटो के बिगारे भनेदेखि एकजना क्रिस्चियन जो व्यक्ति बिना लामा कि नबिना लामा भन्ने जो यो यतातर्फको यो चितनतर्फ कथाको व्यक्ति हुनुहुन्छ उहाँलाई पनि उहाँले स्वीकार गरिदिनु भयो अनि त्यसपछि भनेको अब यो सङ्घीयता ठिक छैन भन्ने जुन पार्टीको विधान छ संविधान छ जसको नियम छ त्यही पार्टीको अध्यक्षले भनेको त्यसमा सहभागी हुनु भनेको फेरि जनतालाई भनेको धोका हो अविश्वास हो यसो गर्दै गर्दा हामीले राप्रपा चाहिँ ठिक छ हो आजसम्म भनेको जो नेतृत्वले सही निर्णय गर्न सकेन त्यो कता कता ढल्क्यो भन्ने कुरा आफ्नो ठाउँमा छ तर राप्रपाको जुन विधान छ त्यो विधानमा भनेको सङ्घीयता गणतन्त्र धर्मनिष्ठताको बारेमा राप्रपामा जुन प्रष्ट एजेन्डा छ त्यो प्रष्ट एजेन्डा अरू कसैले लिएर अगाडि बढ्न सक्छन् होइन कहिलेकाहीँ भनेको नेतृत्व कमजोरी हुन्छ नेतृत्व लोभ लालसमा अथवा दबावमा प्रभावमा पर्न सक्छ त्यस गर्दा नेतृत्व भनेको परिवर्तन हुनसक्छ तर जेसुकै भए तापनि राप्रपाको जुन विधानमा

अनि गराई चाहिँ सर्वहाराको गर्ने त्यही त्यही भएर त अनि आज नेतामा वा पार्टीमा विश्वास नहुनुको कारण भनेको यही नै हो आजसम्म जति जन्मिएन अर्को कमल थापा भयो अब जब यसरी ढलपलाउन थाले एउटा क्रिस्चियन व्यक्तिलाई आफ्नो पार्टीमा राख्न थाले अनि सङ्घीयतामा आफू सहभागी हुन थालेँ भनेदेखि त था, अब फेरि उनको विश्वास पनि छ्याय हुनु र अनि त्यहाँबाट अब यो पार्टीमा पनि त्यो किसिमको ऊर्जा त्यो विश्वास आउने चुनावमा यसले चाहिँ बहुमत ल्याउँछ भन्ने विश्वास कसरी रहन गएर रह। नेतृत्वले गल्ती गर्दा आज के भने गणतन्त्रवादी नेतृत्वले गल्ती गर्दा गणतन्त्रमा अविश्वास अनि त्यसपछि गणतन्त्रको विरुद्धमा हामी छौँ यो ठिक होइन भन्ने जुन पार्टीले भन्छ त्यसले पनि त्यही काम गरेन भने उसप्रति पनि अविश्वास अब जनताले एउटा विश्वास भएको नेता त खोजेको छ नेतृत्व त खोजेको छ तर आजसम्म भनेको कुनैमा पनि पाइएन यी गणतन्त्रवादीमा पनि पाइएन गणतन्त्रको विपक्षमा रहेका पार्टीमा पनि पाइएन यो भनेको के छ भने सम्बन्धित व्यक्तिले आफ्नो पार्टीको विश्वास र आफ्नो विश्वास पनि दुइटै घुमाउँदै गएको अवस्था हो अस्ति भैरवमा गएर मुसुक्क हाँसेर फोटो खिचाए पछाडि अब चाहिँ यिनले राजा लिएर आउला है भनेको त कोसीबाटै सङ्घीयता उनले स्वीकार गरे अब उनले के छ भने आफ्नो घोडामा बञ्चो भनिन्छ नि अब त आफै हाने भने अब उनको नेतृत्व पनि सही रहन्छ भन्ने हामीले बुझ्नु पऱ्यो अब अर्थ के हो र अब तपाईँहरू धर्म संस्कृति जोगाउनु पऱ्यो भनेर कन्टिन्युसली लागि पर्नु भएको छ अब यता पशुपति बेचिसकेछन् ल हेर्नुहोस् त आरती बेचेर खाए देश बेचेर खाएर नपुगेर आरती बेचेछन् अब यो धर्मको क्षयीकरण त भइराखेकै छ जस्तै आज भोलि पनि अब कुनै व्यक्तिलाई यो पशुपति क्षेत्रको बारेमा पनि बेला बेलामा विवादहरू आइरहने होइन विवादित व्यक्ति भनेको यहाँको सञ्चालक भएर आउने अब विवादित व्यक्ति जसलाई धर्मको हाम्रो हिन्दू धर्म सनातन धर्मको विरुद्धमा जुन पार्टी लागेको थियो त्यही पार्टीकै व्यक्ति आज यो पशुपति क्षेत्रको संरक्षण भएर आउँदै गर्दा यो बेलामा यो ठाउँमा अनेक किसिमका विकृति हुनु यहाँ नराम्रो व्यवहार हुनु त त्यो त सो त सिद्ध भइरह्यो नि त्यसलाई त अन्यथा लिनै परेन नि अनि हिजो गोपाल किराती आज सुदन किराती के कि भएको यो त्यही हो नेपालका नेताहरूमा विश्वास नहुनुको कारण यही हो त्यसैले जनता आजसम्म पनि कुनै वास्तविक नेतृत्व विश्वासशील नेतृत्व आजसम्म पाउन सकेका छैनन् खोजीमा छन् तर को आउँछ त्यो भगवान् पशुपतिनाथलाई यसरी यसरी सुन्नु न यसरी तपाईँको सन्ध्या आरतीलाई चाहिँ एउटा अमुख कम्पनीलाई मात्रै टोटल राइट हस्तान्तरण गर्न मिल्छ त त्यो पनि सन्ध्या आरती गर्नेहरूलाई नसोधिकन अब यो के छ भने नेपालमा जति गरेका छन् यो कसको दबाव र प्रभावमा गर्छन् भन्ने हो अब नेपालमा अलिकति धर्म संरक्षण गर्नुपर्छ भन्ने कुरा अलिकति दक्षिणको छिमेकी अहिले भारतमा जुन तपाईँहरूले जुन जय जयकार छ हिन्दू धर्मको त्यो कुरा देख्नु भएको होला उसले यो संरक्षण गर्नुपर्छ भन्छ होइन अब रहेको कुरा हो त्यही भारतको पनि काङ्ग्रेसारी जस्ता अथवा युरोपियन युनियन जस्ता इन्डो वेस्ट भन्छौँ नि हामीले छोटो भाषामा यी व्यक्तिहरूको प्रभावमा हाम्रो नेपालका पशुपति क्षेत्रमा सञ्चालन गर्ने व्यक्तिहरू यसैको दबाब वा प्रभाव वा प्रलोभनमा पर्छन् भने त अब देशमा विकृति विसङ्गति धर्मको नाममा राजनीतिको नाममा समाजको नाममा हुने त यही नै हो होइन अरू बेलामा चाहिँ अब धर्म सक्का भनेर दस हात माथि उफ्रिने अनि आरती नै बेच्दाखेरि आरती मात्रै बेच्ने हो र त्यहाँ दीप प्रज्वलन गर्नको लागि चाहिने सामग्रीको लागि स्टल राख्न दिने तपाईँको लाखपत्ती बाल्दाखेरि चाहिने सामग्री चाहिँ एउटा कम्पनीसम्म त किन्नुपर्ने यस्तो खालको एग्रिमेन्ट गर्दा पनि अनि तपाईँहरू हेरेर बस्ने त गुरु मिलेन नि यो यस्तो हुन्छ सानातिना कुरा कति भनेको प्रकाशमा नआएसम्म बाहिर नआएसम्म त्यो कुराहरू थाहा हुँदैनन् जस्तो कुन संस्थाले होइन कहाँ गल्ती गरेको छ भन्ने कुरा जब बाहिर आउँछ तपाईँहरू जस्तो मिडियाले बाहिर ल्याइदिनुहुन्छ सबैमा जानकारी हुन्छ त्यसपछि भनेको त्यसको विरुद्ध विरुद्ध हुनु स्वाभाविक हुन्छ तर कहिलेकाहीँ भनेको कुनै संस्थाले गर्दै गरेका गरे कुरा हामीलाई थाहा हुँदैन जुन दिन थाहा हुन्छ त्यो बेला भनेको विरोधको अवस्था आउँछ सायद यो नेपाली जनता सबैलाई थाहा नभएर पनि विरोध अझै सबै थाहा भइसकेपछि विरोध आफ्नो स्वाभाविकै हो अब तपस्वि भनिएका रामबहादुर बमजन पक्राउ पऱ्यो नि त गुरु अब मैले सुने आज पनि मैले पनि कान्तिपुरमा हेरेँ होइन परेँ अब यो पहिलेदेखि नै अलिकति अब यिनको पछाडि पनि कुनै समूह कुनै शक्ति केही त लागेको पक्कै थियो होला जस्तै के छ भने पश्चिमा देशहरू भनेको युरोपियन युनियनको लागि उनी पनि टाउको दुखाइ भयो होलान् जस्तै नेपालमा के छ भने जसरी गौतम बुद्धले देशलाई चिनाएका थिए अब उनी पनि एउटा सानो बुद्ध भनेर कता कता भन्न खोजिएको थियो त्यसपछि भनेको अब हाम्रो क्रिस्चियन बनाउनको लागि जुन जनजातिहरू दलितहरूलाई जुन पश्चिमाहरूले युरोपियन युनियनले जसरी लो प्रलोप देखाएर बढाउँदै थियो त्यसमा भनेको यिनले के भने आफ्नो यो जनजातिको समूहलाई चाहिँ आफूतर्फमा एकत्रित गर्छन् कि भनेर उसलाई लागेको थियो होला त्यसैले अब पश्चिमा जगत भनेको विशेष युरोपियन युनियन पनि यस्तो पछाडि लाग्दछ जस्तै सन्दीप लामी सानेको लागि पछाडि पर्नु अनि यस्ता कोही कोही व्यक्ति भनेका यो राष्ट्रिय राष्ट्रमा आएका कोही राम्रो गर्छु भन्ने व्यक्तिको लागि पछाडि पर्ने व्यक्तिहरू त्यस्ता तत्त्व कहिले भनेको सानोतिनो तत्त्वले काम गर्छ कहिले भनेको ठुलै शक्ति तत्त्वले काम गर्छ यस्तै भनेका चलिराख कै छन् जसको स्वरूप भनेको अहिले हामीले मैले पनि आज पढेको थिएँ कान्तिपुरमा बमजन पक्राउ परेँ भनेर अब त्यसको पछाडि भनेको बेपत्ता भनिएको छ अब हत्या भन्नु र बेपत्ता भन्नु कुरा अब त्यो त सम्बन्ध निकाले खोजी गर्ला किनभने बेपत्ता भनेको व्यक्ति बे कुनै ठाउँमा हराएर कुनै ठाउँमा हुन पनि सक्ला वा हत्या भनेको त अब त्यो हत्या नै हुन्छ फेरि प्रमाणित हो भने कुनै पनि व्यक्तिले चाहे त्यो धार्मिक होस् कुनै पनि व्यक्तिले भनेको त्यो गल्ती गर्नु हुँदैन यदि हत्या हो भने प्रमाण भएको हो भने त्यसलाई सही मान्नुपर्छ होइन के छ भने अब बेपत्ता पारिएको कुरा यदि त्यो व्यक्ति आज कारबाहीमा पऱ्यो जेल पऱ्यो भोलि दसौँ वर्षपछि पर कोही व्यक्ति देखा पऱ्यो भने त्यो भनेको त फेरि त्यसको क्षतिपूर्ति त हुन सक्दैन त्यस गर्दा बेपत्ता भनेको के हो त भन्दा व्यक्ति भनेको अब मर्नुलाई नै बेपत्ता भनिएको हो कि वा ऊ कुनै ठाउँमा रहेर बेपत्ता भनिएको हो अब यो सम्बन्धी यसको खोजी गर्ला बुझ्ला हुन्छ बमजनमाथि एलिगेसन लागिसके पछाडि हामी सिन्धुपाल्चोकको बाँडेगाँ पनि पुगेका थियौँ बाराको हलखरिया उनी जन्मेको घर निजगढ पनि पुगेका थियौँ होइन त्यस पछाडि सिन्धु यो सिन्धुलीको आश्रममा पनि पुगेका थियौँ सिन्धुलीको आश्रममा पुग्दा चाहिँ के भन्थ्यो भने बमजन त यो वायुपङ्खी घोडामा उडेर जान्छन् भन्थे होइन अनि तपाईँको उनी बेला बेलामा अन्तर्ध्यान हुन्छन् भन्थे अनि त्यस्तै अन्तर्ध्यान भएर चाहिँ उनी प्रहरीले खोज्दा पनि नभेटेका अहिले त अन्तर्ध्यान हुन् नसकेर दुई तला माथिबाट आम फालेछन् फेरि अब के छ भने कसैले भनेको कसैलाई भगवान् भनिदिएला ऊ भगवान् नहुन पनि सक्छ नि जस्तै के भने अब हाम्रो रविजीका जुन समर्थकहरू रविजीलाई भगवान् भन्ने कुरा अहिले कतिमा पनि एउटा भाष्य पनि छ नि त रविलाई भगवानै भन्ने भाष्य पनि कसै कसैले त्यो चलाउने गर्छन् त्यसैले गर्दा अब कसैले कसैलाई भगवान मान्छ भन्दैमा भगवान् हुन पनि सक्छ उसको लागि तर वास्तविकता न त ऊ भगवान् हुँदैन उनी एउटा व्यक्ति हुन् व्यक्ति साधनाले केही शक्ति प्राप्त हुनसक्छ तर व्यक्ति त व्यक्ति नै हुन् भगवान् भनेर अहिले हामीले भनिहाल्ने परिस्थिति होइन अब कुनै व्यक्तिले नबुझेर भगवानै भन्छ भने बन उसको लागि त हामीले किन भनिस् भन्ने कुराहरू आएन होइन त्यही पनि अन्तर्ध्यान हुन चाहिँ सकेनछन् भनेर कि अब यो कसै सामान्य कुरालाई ठुलो रूपमा हाई चढाइ गरेको रहेछ भनेदेखि त अब त्यसको जवाफ त जो व्यक्तिले त्यसो भन्न खोज्यो जवाफ त्यसैले दिने हो उसले बुझेर बोलो कि नबुझिकन बोलो अब सुन न नेपालका ज्योतिषहरूले हो पनि होइन अब यो ज्योतिष विद्या त्याग्नुपर्ने भयो क्या गुरु किनभने नि हजुर राप्रपाको अध्यक्ष राजन लिङ्ग हुँदै गर्दाखेरि अब राजन लिङ्गेन यो देशको प्रधानमन्त्री बन्छन् यो देशको प्रधानमन्त्री बन्छन् भन्थे अब हिजोको घटनाबाट त राजेन्द्र लिङ्ग फेरि यो देशको प्रधानमन्त्री बन्ने सपना त तुइयो जस्तो लाग्छ अब ज्योतिषलाई यदि हटाइदिने हो भने यो समाज आज कुन बारो भन्ने भन्ने थाहा हुँदैन है मेरो कुन राशि हो भन्ने पनि थाहा हुँदैन कान्ति होइन आफ्नो राशिफल कसरी हेर्ने त्यो हुनाले शास्त्रलाई र वास्तविक बुझेका ज्योतिषीलाई कसैले हिलो छेप्छ भने ऊ भनेको पछाडि नै पर्छ र सत्य जहिले पनि सत्य नै हुन्छ यसमा त तलमाथि भन्ने कुरा आएन तर ज्योतिषमा बसेर पनि गलत भविष्यवाणी गरियो भने त्यस पाटोमा चाहिँ के भने सम्बन्धित व्यक्तिको अध्ययन वा उसको अनुभव पुगेनछ भन्ने लिनुपर्छ शास्त्रलाई अपहेलना गर्न त पाइँदैन के भन्दाखेरि जति बजे चन्द्रग्रहण र सूर्यग्रहण लाग्छ भनेको छ त्यति बजे लागेकै छ त्यसैले त आज समाज भनेको ज्योतिष ज्योतिषशास्त्रलाई पूर्ण रूपमा विश्वास गर्छ यसलाई भनेको कसैले होइन भन्न सक्दैन जस्तै आज बुधबार हो आज बुधबार कसैले होइन भन्नै सक्दैन त्यसैले त ज्योतिषको विश्वास छ ज्योतिषको आधारमा यो समाज चलेको छ हाम्रो mm. तिथिबार नक्षत्र सबै चलेकै छन् तर कुनै व्यक्तिले गल्ती बोलो भन्दैमा त्यसो भन्न त मिलेन अब राजेन्द्र लिङ्गदेनको यदि जन्म समय सही हो भने सिंह लग्न भएका व्यक्ति हुन् सिंह लग्न भएका व्यक्ति लग्नमा कुनै शुक्र र सूर्य सँगै भयो भने वा दशम भावमा सूर्य र शुक्र सँगै भयो भने वा लग्नमा भयो भने त्यस्तो व्यक्ति भनेको राजनीतिमा आउँछ भनेको होइन प्रधानमन्त्री बन्ने राजनीतिमा आउने बित्तिकै त्यो व्यक्तिको सम्भावना कहाँ बढ्छ र भन्दा प्रधानमन्त्रीमा भन्ने हुन्छ पार्टीको अध्यक्षको त्योभन्दा माथिको लक्ष्य भनेको प्रधानमन्त्री बन्ने हुन्छ त्यस कारणले त्यो भनिने कुराहरू स्वाभाविक हो तर कसैले के छ भने राम्रो योगलाई पनि राम्रो समयलाई पनि दुरुपयोग गरिदिन्छ भने त ज्योतिष शास्त्रलाई गलत भन्न त मिलेन होइन उसले दुरुपयोग गरेको कुराको फल त उसैले भोगिहाल्छ तर किन ज्योतिष शास्त्र किन ठिक छ भन्दाखेरि लग्न भएको व्यक्ति राजनीतिमा आउँछ भनेको छ उनी राजनीतिमा त आएन त पार्टीको स्वाभाविक त भएसकेका थिए पार्टीको अध्यक्ष भइसकेका थिए त्यस पछाडि अब हो यो देशको प्रधानमन्त्री राजन लिङ्ग नै हो भनेर ठोकुवा गर्नेहरू पनि धेरै निस्केका थिए नि त गुरु त्यो भएका चाहिँ यस्तो अवस्थामा के छ भने राजनीति भनेको यस्तो ठाउँ रहेछ कि सफा सेतो सट लाएर जानुपर्ने त्यो सेतो सटमा रातो देखिनु पनि हुँदैन कालो देखिनु पनि हुँदैन कुनै दाग मैलो केही पनि देखिनु हुँदैन राजनीति त्यस्तो उसको पृष्ठभूमि पनि सही हुनुपर्ने किनभनेदेखि जस्तै रविलाई रविको पृष्ठभूमि ठिक छैन अथवा केपी केपिओलीको ठिक छैन वा प्रचण्डको ठिक छैन भन्छन् नि पृष्ठभूमि पनि त चाहिँ रहेछ नि त्यस गर्दा ऊ कस्तो भने सरल जीवनबाट आएको होस् सिजिनपिङ जस्तो भएर एउटा सानो किसानको स्वर भएर आएको होस् कुनै हत्या हिंसामा नजोडिएको होस् अनि एउटा भिजन भएको होस् कतैपट्टि दाग नलाएको होस् त्यस्तो व्यक्तिलाई भनेको चाहिँ विश्वास हुँदोरहेछ राजनीतिमा भनेको एक किसिमको भनेको मैले पनि बुझेको कुरा राजनीतिमा के देखेको छु भने उसको पृष्ठभूमि पनि सफा हुँदै आउनु पर्दो रहेछ कसैले प्रश्न गर्न नसकोस् अनि यस्तो सेतो सर्ट लाएर रा, ऊ राजनीतिमा आउनु पर्दो रहेछ कि उसको सेतो सटमा दागी लाग्नु हुँदैन दागी लाग्यो कि राजनीतिमा उसको भविष्य ओह्रालो लाग्यो भन्ने बुझ्नुपर्छ त्यसैले के छ भने सङ्घीयता र यतापट्टि के भने एउटा क्रिस्चियनिटी भित्राउने भित्राउन खोजेका राजेन्द्र लिङ्गदेन हुन् भने उनले सेतो सटमा कालो दागी लगाइसके यस्तो हिसाबमा भनेको जनताको विश्वास बिग्रियो भी अब प्रधानमन्त्रीको जुन पद हो प्रधानको पदको लागि विश्वास त रहेन नि तर नेपाल यस्तो देश हो फेरि अर्को कुरा विचार गर्नु होला दुई ठाउँबाट हारेको व्यक्ति यो देशको प्रधानमन्त्री हुन्छ यो देशको दुर्भाग्य छ त्यस कारणले गर्दा कुनै पनि व्यक्ति बन्दैन भनेको व्यक्ति पनि बन्छ बन्छ भनेको व्यक्ति पनि बन्दैन त्यस कारणले गर्दा हामीले भन्ने त पटक पटकौला त्यस्ता व्यक्ति भइसक्यो जो हिन्दू धर्मलाई बेचेर खाए भन्ने एउटा सुभाष नेमाङ थिए अर्को भन्ने कृष्ण सिटौला थिए होइन अब यस्ता व्यक्तिहरूलाई भनेको यो नेपालमा नचाहिने व्यक्ति चाहिँ आउनुपर्ने होइन अब नब्बे सिटको काङ्ग्रेसले देशको राजनीति गर्दैन दे अनि एकतिस सिटको माओवादीले आज प्रधानमन्त्री पड्काइरहेको छ उसले खाइरहेको छ चलाइरहेको छ यो देशको दुर्भाग्य हो हेर्नुहोस् त्यस्तो किसिमको राम्रो नेता पनि आएन अनि नेपाललाई अर्को श्राप छ सतीले श्रापीको देश भनिन्छ किन त्यसो भनेको भन्दाखेरि कुनै एउटा देशलाई माया गर्ने व्यक्ति तिब्बतको लडाइँमा गएर वीरता साथ विजय प्राप्त गर्दै गर्दा फर्केर आइसकेपछि भारत जुन भारदार जो व्यक्ति हुन्छ नि ती व्यक्ति भनेको राजालाई चाहिने नचाहिने कुरा लगाइदिएर ती व्यक्तिलाई मारेको हुनाले उनको श्रीमतीले सरापेको हुनाले यो देशमा जसले राम्रो काम गर्छ त्यसको कहिले उदय नहोस् उन्नति नहोस् राम्रो नहोस् भन्दा सरापेको हुनाले सायद त्यो सराप पनि लागेर होला ला नेपालका नेताहरू आजसम्म राम्रो भीमल्ललाई काटेको होइन अनि भीम मल्लको श्रीमतीले सरापेको अहिलेसम्म लागिरहन्छ र भने गर्ने मूर्ख चाहिँ हाम्रा नेताहरू फटा हाम्रा नेताहरू होइन भ्रष्टाचारी हाम्रा नेताहरू अनि के हुन्छ दोष चाहिँ यसो त्यो चाहिँ लागु हुँदो रहेछ के भने कुनै व्यक्तिलाई एउटा सत्यलाई असत्य भनेर गराउँदै गर्दाखेरि त त्यो भित्रको एउटा सत्य त प्रकट हुन्छ नि त जस्तै के भने यो सती दिएको यो जुन श्राप छ नि यसलाई हटाउनु मिल्दैन एकैसेकै गर्नु पर्यो भने बरु म फन्ड जुटाउँछु अब गर्नु पर्यो कि अब यो यस्तो हो क्या सत्यले श्रापेको देश भन्छ जो व्यक्ति भनेको यो देशमा राम्रो काम गर्छु भन्नेलाई नराम्रो गराइन्छ भन्ने जुन एउटा भाष्य छ नि त्यसमा के छ भने त्यसो होइन भनेर अब हामीले नि त्यसलाई प्रमाणित गरिदिनु पऱ्यो इमान्दार हुनुपऱ्यो इमान्दार व्यक्तिले विजय प्राप्त गर्नुपऱ्यो राम्रो काम गरेर देखाउनु पऱ्यो अनि त्यो श्राप त स्वत हटेर गइहाल्छ नि किनभनेदेखि गोरखनाथले पनि दिएको श्राप भनेको यो ब श्राप वंश बाह्र पुस्तासम्म रहन्छ भनेको त यस्तो पनि त एउटा श्राप त सकियो नि त त्यस कारणले गर्दा श्राद्ध रहँदो रहेछ हेर्नुहोस् है शक्तिशालीको हो त्यो त्यो, त्यो नभएको भए बाह्र पुस्तामा यो शाह वंश सकिन्छ भनेर भनेको कुरा वीरेन्द्रको वंश सकिएन त त्यो पनि श्रापहरू लागेकै हो अनि यो सतीको श्राप पनि लागेकै हो यो श्रापको लागि भनेको अब हामीले के छ भने श्राप मोचन चाहिँ गर्नुपर्ने भयो राष्ट्रले नै श्राप मोचन गराउनुपर्छ त्यो गराए राम्रो हो बरु एउटा ठुलो क्षमा पूजा गर्नुपर्ने देश विदेशबाट अलिअलि सहयोग माग्नु पऱ्यो भने बरु हामी आह्वान गरौँला गुरु होइन केही यसो हेरौँ न तपाईँले त्यो के भन्छ ग्रह नक्षत्र हेरेर अब हामी तपाईँले भनेको कुरा सही हुन् यो धार्मिक सङ्गठनहरूले र त्यसपछि राष्ट्रसहित राष्ट्रमा पनि के छ भने धर्मको पक्ष भएको धार्मिक सन्तानको कुरा नगरौँ कि गुरु दिनभरि धर्मको कुरा गर्ने अनि बेलुका बालोटारमा गएर प्रचण्डलाई भेट्ने यो कुरा चाहिँ अलिक ठिक लागेन क्या यो त्यो त व्यक्तिको कमजोरी हो दिनभरि सनातन धर्म सनातन धर्म भन्ने बेलुका गएर प्रचण्डसँग चेयर्स गर्ने अनि मिल्छ त्यो कुनै व्यक्तिको आफ्नो कमजोरीलाई भनेको सबैमा त्यसलाई नजोडौँ न किनभने कोही व्यक्ति इमान्दार पनि होला नि त होइन अधिकांश कम्युनिस्टबाटै परिचालित छन् भनेर मलाई अस्ति एकजना डाक्टर साहबले भन्नुभएको थियो मैले चाहिँ यो, यो फटा कुरा बोल्नुभयो भनेको अहिले कालान्तरमा प्रमाणित हुँदै गयो जस्तो छ क्या खोइ आजसम्म त अब हामी प्रभावित भएका छैनौँ हामी जुन हिसाबमा छौँ यदि बुझेको हो भने निष्ठा छ भने धर्म छ भने यो राजनीति रह्यो देशलाई माया गर्ने मान्छे हो नि ब्राह्मण जाति भएर कहिले कम्युनिस्टमा जानु हुँदैन त्यो दुर्भाग्य हो उसलाई भनेको देवताले श्राप दिन्छन् पितृले श्राप दिन्छन् कम्युनिस्ट भनेको धर्म विरोधी हो हिन्दू धर्म भनेको वैज्ञानिक धर्म हो वैदिक सनातन धर्म हो त्यसमा जानु र ब्राह्मण भएर कम्युनिस्ट हुनु भनेको त्योभन्दा दुर्भाग्य केही होइन देवता र पितृको श्राप पाउनु हो पनि कतिपय व्यक्तिहरू चाहिँ दिनभरि सनातन धर्म भन्ने अनि परियोजना माग्नको लागि कम्युनिस्टहरूकै शरण पर्ने पर्ने त्यस्ता हुन्छ केही त्यो स्वार्थी लोभीपापीलाई भन् तपाईँले भन्न खोज्नु भएको हो सबैलाई समष्टिमा सबै व्यक्ति पर्दैनन् तर नेपालीहरूको स्वभावै रहेछ है के। यो आ, के छ बिक्ने त्यो भएको भने एक त कलियुगको प्रभाव छ दोस्रो भनेको जो व्यक्तिमा निष्ठा छैन भनेदेखि त्यो त्यस्तै हो हामीले आजसम्म कसैले एक चिया पनि गएको छैन हामी कुनै पनि तै तँलाई सुरुको मूर्ति दिन्छौँ त क्रिस्चियन बन वा मुस्लिम बन भने पनि हामी भन्दै न आफ्नो आफ्नो प्रतिज्ञा पनि अब यो ग्रह नक्षत्रको कुरा गर्दा नि गुरु के रवि लामी अडैया पर्या त अढैया रवि लामी छाने भनेको मिन राशि साढे साती कहाँको अढैया साढे साती साढे साथी हो नि मिन राशिको तपाईँ पञ्चाङ्ग पात्र हेर्नुहोस् त दुई हजार उनासी साल माघको सत्ताइस गतेदेखि मिन राशिलाई साढे साती दशा लागेको छ साढे साथीको नि पहिलो चरण साढे दुई वर्ष सबैभन्दा अनिष्टकारी हुन्छ अनिष्टकारी भनेको सबभन्दा नराम्रो फल पाउँछ जुन समय अहिले चलिरहेको छ भनेपछि रविको लागि यो समय अनुकूल छैन अनुकूल छैन अब उनको एउटा सामान्य राम्रो चाहिँ मैले के देखेको हो भने तृतीय भावको मालिक मङ्गल लग्नमा बसेको छ जस्तै आपत आए पनि उनी भिड्न सकिरहन्छन् अनि त्यसै तृतीय भावमा भनेको राहु छ अनि यो हिसाबमा सकेसम्म त उनले समस्याबाट नडराइकन त्यसको सामना गर्ने प्रयत्न गर्ने कुण्डली त उनको हो तर अहिले समय एउटा होइन तिन तिनवटा ग्रहले पेलेको छ एउटा राहु छ सङ्कटा छ साँढे साथी छ यो तिनवटा कुरालाई उनले अब होला उनलाई पनि आफ्ना गुरु होला कोही गुरुलाई राम्ररी हेरएका रा होलान् स्वस्ति शान्ति गरेका होलान् त्यसको प्रभाव पनि पर्ला त्यस कारणले गर्दा यो बेला रविलाई जति नराम्रो समय सायद अहिले राजनीति गर्ने कसैलाई पनि छैन त्यति नराम्रो त्यति नराम्रो नराम्र। मिन राशिलाई साढे साथी छ मिन राशि रवि मात्र होइनन् अरू पनि हुन् त्यस कारणले गर्दा रविलाई मात्र भनेको होइन रविको विशेष भनेको चाहिँ राहु सङ्कटाको समय छ अब सङ्कटा चाहिँ यदि नभएको थियो भने राहु मात्रै थियो भने पनि उनलाई जस्तो जेसुकै आए पनि उनी पार लाउन सक्थे तर राहु सङ्कटा पनि हुनु साढे साथी पनि हुनु यो बेला उनलाई भनेको एउटा उकुस मुकुस हम्मे हम्मे परेको छ अब सकेसम्म भनेको उनले आफ्नो ग्रहदशा को आफ्नो गुरुबाट स्वस्थी शान्ति गराएका रहेछन् भने उनी त्यसबाट बस्न सक्छन् सफल हुन सक्छन् अब वरिष्ठ ज्योतिषीहरूले पनि मलाई के भन्नुभएको थियो भने मङ्सिरसँग हो बाबु दसैँ तिहार मनाउने हो त्यस पछाडि ढिला गएँ मङ्सिरसँग हो भन्नुहुन्थ्यो मङ्गिर पनि काट्यो झनै झन् पुसै काट्न लागिसक्यो त गुरु प्रचण्ड त खोइ त अझै पनि सरकारमै छन् अब प्रचण्डको राजग्रह भनेको लगभग यो अस्तिको जन्मदिन छ नि जन्मदिनसम्म चाहिँ पूर्ण रूपमा थियो अनि अर्को भनेको त्यहाँदेखि यताको त्यसको सामान्य प्रभाव मात्र हो होइन त्यो जति राजग्रहको प्रभाव विशेष प्रभाव थियो त्यो छत्तर सालको मङ्सिरदेखि सुरु भएको असीको मङ्सिर छब्बिससम्म थियो त्यो समय सकिएको छ अब भनेको जसोतसो त्यो ठाउँ त्यो ठाउँबाट जुन प्रधानमन्त्रीत्व चलिरहेको छ त्यो केही समयको लागिसम्म सामान्य रूपमा हुन्छ छाया रूपमा सम्भावना हो अब समयले साथ दिने प्रबल समयले साथ दिने चाहिँ यो समय हो त भन्दा अभाव होइन यो चाहिँ कुनै हिजो भएको विरासत आज लगभग चल्दै आएको अव अबा, अवस्था मात्र हो जुन चाहिँ विदेशी शक्तिले थाम्दिएर मात्रै हो त अहिले उनको सत्ता टिकेको हजुर यो चाहिँ त्यही मान्नुपर्छ जस्तै के छ भने नेपालमा दक्षिणबाट आएको थियो नि हिन्दू राष्ट्रको लागि तयारी बन भनेर भन्दै गर्दा अहिले भनेको नेपाली काङ्ग्रेसले पनि मङ्सिर स्वरदेखि महासमिति बैठक बोलाउने भनेर भनेको थियो यो कुरा उठ्छ भनेर उसले पुस हुँदा हुँदै अहिले फागुनमा पुर्याएको छ यो के छ भनेदेखि भारतको यो अहिलेको भाजपा सरकारको कुरा भन्दा पनि यो काङ्ग्रेस जुन छ इन्डियाको काङ्ग्रेस हो अथवा युरोपियन युनियन हो यसको प्रभावमा वा अमेरिकाको प्रभावमा यो नेपालको नेतृत्व आजसम्म सबैभन्दा जबरजस्त रहेको छ त्यसैको दबाव र प्रभावमा यहाँको ग्रह गोचर अनुसार भन्दा पनि उनीहरूको पनि अझै जोड बल छ त्यसैले टिकेको हो बुझेन के गुरु अलिकति बोल यसमा बोल्नै पर्ने भयो मैले भने सबै एपिसोडमा जोडिरहेको छु यो भाजपाले नेपालमा राष्ट्र हिन्दू राष्ट्र ल्याइदिन्छ भन्ने तपाईँहरूको जुन बुझाइ छ नि जस नेपालमा चाहिँ हिन्दू राष्ट्रको लागि पहल गर्छ भन्ने त्यो त कम्प्लिटली फेल भयो नि त अस्ति भर्खरै नेपाल, नेपाल आउनुभएका भारतीय विदेश मन्त्री एस जयशङ्कर तत्कालीन अवस्थामा विदेश सचिव हुनुहुन्थ्यो र उहाँ विदेश सचिवको रूपमा चाहिँ नेपालको संविधान जारी हुँदै गर्दा दुई हजार बहत्तरमा चाहिँ नेपाल आउनुभएको थियो र केही उहाँले बुदागत रूपमा चाहिँ उहाँहरूले सुझाव दिनुभएको थियो त्यो सात बुधामा दिएको सुझाव हेर्दाखेरि कहीँ पनि हिन्दू राष्ट्र राज संस्था देखिएन नि त सर रञ्जित रयले जुन पुस्तकमा लेखेका छन् यदि त्यो साँच्चैकै यस जयशङ्करले सुझावका रूपमा लिएर आएको बुदा हो भने त त्यहाँ त राज संस्थाै हिन्दू राष्ट्रको विषयमा कुनै पनि बुदाहरू छैनन् नि यस्तो हुँदो रहेछ सर के हुन्छ भने कुनै कुरा भनेको औपचारिक हुन्छ है कुनै कुरा अनौपचारिक हुन्छ जस्तै कहिलेकाहीँ के छ भने दुईवटा प्रधानमन्त्री दुइटा राष्ट्रपति बिच बिच भनेको एक्लै एक्लै भेट भयो भन्ने हुन्छ नि कहिलेकाहीँ तपाईँ हामीले समाचारमा सुनेका छौँ नि त्यो भनेको चाहिँ एउटा के हुन्छ भने त्यहाँ चाहिँ भनेको औपचारिक रूपमा त्यो शब्दहरू देखा नपरेको अनि भित्रभित्र चाहिँ के छ भने यो राष्ट्रको प्रमुख र त्यो राष्ट्रको प्रमुखको चाहना चाहिँ अब यसरी जानुपर्छ है तिमीले यो तयारी गर्दै गर म यो तयारीमा छु हामी यसरी जानुपर्छ भनेर अनौपचारिक कुराहरू हुन्छन् कहिलेकाहीँ भनेको संविधान र कानुनले नदिएका कुरा औपचारिकतामा आउँदैन होइन अलि दुईवटा व्यक्तिको प्रत्यक्ष जुन संवाद हुन्छ एकल संवाद हुन्छ त्यो संवादमा चाहिँ ती कुराहरू रहन्छन् त्यस गर्दा भारतको भाजपाले यो बाइस जनवरीमा राम मन्दिर उद्घाटन गर्ने भन्ने तपाईँले सुन्नुभएकै छ होइन त्यो व्यापकता छ खोइ त राजालाई चाहिँ अरूलाई निमन्त्रणा नदिए पनि राजालाई चाहिँ हिन्दू सम्राटको रूपमा निमन्त्रणा दिन्छ भन्ने त्यहाँको समितिले निमन्त्रणा दिन्छ भन्ने जुन बुझाइ थियो त्यो त गलत ठहर्यो राजालाई राजा त अहिलेसम्म निमन्त्रणा आएको छैन अब यो चाहिँ के छ भने हामीलाई बाहिर औपचारिक रूपमा थाहा नभएको हुनसक्छ होइन अब अनौपचारिक रूपमा बात बाध्य पनि छ कि अब यो हामीले के छ भने अब यो भित्री भित्री कुराहरू र राजनीतिको अब राजा जस्तो व्यक्तिलाई पनि एउटा भारतको सरकार प्रमुखले कुन रूपमा भनेको निमन्त्रण गर्न मिल्छ वा मिल्दैन भन्ने कुरा उनीहरूले बुझेका सरकारले पनि त्यहाँको समितिले त मिल्छ नि त समितिले समितिले हो अहिले पनि अहिले पनि समय छ बा भोलि भनेको त्यसको निमन्त्रणा आउन पनि सक्छ नि अब अहिले हामीले के छ भने आजै त्यहाँ कार्यक्रम थिएर अहिलेसम्म भएको थिएन भने चाहिँ बोलाएन भन्न मिल्थ्यो अहिले त समय छ नि त्यस त्यसलाई त आज निजोड निकाल्न चाहिँ मिलेन अब राजाको कुरा गर्दा अस्ति भैरवमा उहाँ त उत्तराधिकारी बोकेर जानुभयो भन्दैछन् नि रुदेन्द्रलाई चाहिँ पहिलोपटक सार्वजनिक समारोहमा बोकेर त्यसरी हिँडिसकेपछि अब राजा पनि बेबी किङको पक्षमा आए भन्दैछन् होइन तपाईँहरूको बुझाइ चाहिँ के हो सर यो सबैभन्दा सही कुरा चाहिँ यही नै हो किनभनेदेखि बेबी किङ भनेको आज होइन जुन बेला यो नेपालमा गणतन्त्र कि राज संस्था राख्ने भन्ने बेलामा गिरिजाप्रसाद कोइरालाले बेबी किङ भनेकै हो होइन उसलाई राख्नुपर्छ अब ठिक छ ज्ञानेन्द्रको अब आफ्नो व्यापार व्यवसाय उनको आफ्नो लोकप्रियतामा कमी भयो भने पारस योग्य भएनन् भने यी दुइटा व्यक्ति योग्य होइनन् भने त्यो बच्चाको त के दोष छ त उसलाई चाहिँ बेबी किङको रूपमा राखौँ बेलायत तरिकाको राज संस्था चलाउँ भनेर त्यो बेला पनि त आएको थियो नि त त्यो त अहिलेसम्म पनि बेबी किङ भन्ने शब्द चलेकै छ अब दोस्रो पाटो के छ भने त्यो कुरा सही पनि किन हुन्छ भन्नुहुन्छ भने उनको राजग्रह परेको अवस्था दोस्रो भने उनी निष्कलङ्क होइन राज परिवारको बारेमा आजसम्म भनेको निष्कलङ्क त्यो जुन व्यक्ति हुन् ती व्यक्तिलाई राज संस्थाको उत्तराधिकारी बनाएर अगाडि बढ्दै गर्दा अब जनताले उनको बारेमा त गलत टिका टिप्पणी गर्न सक्दैनन् नि त्यसैले राजाले त्यो बच्चालाई रा लिएर गएको जुन नातिलाई लिएर गएको कुरा त्यो एक हदसम्म त राम्रै मान्नुपर्छ ओके अब अन्तिममा देव औँठी गन्दैछन् होइन सात पटक भन्दै छैटौँ पटक त ग्यारेन्टिड हो भन्दैछन् तर मैले भनौँ न अनौपचारिक रूपमा सुनेको चाहिँ योपालि देउवा त्यो औँठी छामा छामै हुन्छन् भन्ने सुन्छु होइन कस्तो छ उनको ग्रह अब यस्तो हुन्छ अहिले देउवा भनेको सकेसम्म विदेशी शक्ति राष्ट्र छन् नि तिनीहरूको विरुद्धमा देवा छैनन् देवा भएका थिए भने उनको विकल्प हुन सक्थ्यो जस्तै अमेरिका युरोपियन युनियन भारतको काङ्ग्रेस आई जसको विचारमा देउवा चलेका छन् त्यो उनी हुँदाहुँदै भनेको अर्को व्यक्तिको विकल्प आउन सक्दैन कसैले भने होला नि कसैको मनमा लागो होला कसैको विचारमा आयो होला यदि उन उनको एगेन्स्टमा उनी थिए भने त्यो सम्भव थियो उनीहरूले भनेको कुरा ठिकै हुन् भन्ने हुन्थ्यो तर अब त्यो किनभनेदेखि उनी भनेको अमेरिकाको विश्वास पात्र छँदैछन् युरोपियन युनियनको विश्वास पात्र छँदैछन् काङ्ग्रेस भारतीय काङ्ग्रेस आइगो छँदैछन् भने अब यो शक्ति राष्ट्रले देउवालाई चाहँदा दे चाहँदै अर्को व्यक्ति आउँछ भन्ने कुरा कसै व्यक्तिले भने होला नि तर त्यो होइन पटक ग्यारेन्टिड हो अब उनको भनेको अब जब जसरी सतीले श्रापेको देश आजसम्म लागू भयो गोरखनाथले दिएको श्राप आजसम्म लागु भयो त्यसपछि अब उनलाई सातचोटि प्रधानमन्त्री भनेको हाम्रा जो गुरुले बोल्नु भएको छ होइन उहाँले बोलेको कुरा पाँचौँ भइसकेपछि अब दुई नहोला भन्ने कुरा त भएन नि त्यस कारणले <laughs> त्यो विश्वासमा रहनुपर्छ यू भेरी मच गुरु धन्यवाद धन्यवाद हजुर यहाँको मिडिया माध्यमबाट जे जे कुराहरू भने मैले ज्योतिष पाठबाट भनेको छु कुनै राजनीतिक गन्धबाट बोलेको होइन भन्ने रूपमा यहाँले लिनुहोला धन्यवाद